अब डिसिजन मेकिङ अथवा कन्ट्रोल स्टेटमेन्ट भन्छ है यसलाई सिम्पली। सी कन्डिसनल स्टेटमेन्ट एलो यु टु मेक अ डिसिजन बेस्ड अन द रिजल्ट अफ अ कन्डिसन भन्छ। जति पनि हामीले अब डिसिजनहरू दिनु पऱ्यो भने चाहिँ हामी चाहिँ अब डिसिजन स्टेटमेन्ट अथवा कन्डिसनल स्टेटमेन्टको हामीले युज गर्ने हो कन्ट्रोल स्टेटमेन्टको। त्यो चाहिँ हाम्रो अब कस्तो टाइपको रिजल्ट अब त्यसको कस्तो टाइपको कन्डिसन छ अब त्यही आधारको त्यसले चाहिँ डिसिजन दिने काम गर्छ। These statements are called decision making statements or control statements भन्छ है सिम्पली। So far we have seen that all set of statements in a C program gets executed sequentially in order to which they are written or appear। एउटा कुरा तिमीलाई थाहा छैन है सिम्पली अब हामीले जति पनि प्रोग्रामहरू गर्छन् त्यो सिरियल वाइज अगाडिदेखि लास्टसम्म एक कुन्टा लाइनहरू एक्जिक्युट भएर आउँछ। फर्स्ट लाइनमा हामीले जुन दियौँ त्यही फर्स्टमा एक्जिक्युट हुन्छ अनि सेकेन्ड लाइनमा हामीले जे दियौँ त्यही सेकेन्डमा दिन्छौँ। यदि हाम्रो तीनवटा हाम्रो स्टेटमेन्टहरू छन् भनेपछि त्यसले चाहिँ थर्डलाई पहिला लिने अनि फर्स्टलाई सेकेन्डमा लिने त्यस्तो गर्दैन। त्यो चाहिँ सिरियल्ली जान्छ अगाडिबाट यसरी जान्छ तलतिर जान्छ है। अनि त्यसपछि दिस अकर वेन देयर इज नो जम्प बेस्ड अन स्टेटमेन्ट अर रिपिटेसन अफ सर्टेन क्यालकुलेसन बट सम सिचुएसन मे एराइज वेयर वी मे हेभ टु चेन्ज द अर्डर अफ एक्जिक्युसन अफ स्टेटमेन्ट डिपेन्डिङ अन द स्पेसिफिक कन्डिसन भन्छ। अब म्याक्सिमममा त अब त्यही हुन्छ। अब हामीलाई कतिपय केसहरूमा हामीले चाहिँ त्यसको अब कन्डिसनहरूलाई हामीले त्यसको एजुकेसन स्टेटमेन्टहरूलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यही चेन्ज गर्नलाई नै हामीले यो कन्ट्रोल स्टेटमेन्टहरू अहिले युज गर्ने हो है। दिस इन्भोल्भ्स अ काइन्ड अफ डिसिसन मेकिङ फ्रम अ सेट अफ क्यालकुलेसन्स। इट इज टु बी नोटेड द्याट सी ल्याङ्ग्वेज एज्युम्स एनी नन जिरो अर नन नल भ्यालुज इज ट्रु एन्ड इफ जेरो अर नल ट्रिटेड एज फल्स भन्छ सिम्पली। This types of structure requires that the programmers indicate several conditions for evaluations within a program। अब यो चाहिँ अब यो स्ट्रक्चरले चाहिँ अब प्रोग्रामरले चाहिँ इन्डिकेट गर्नुपर्ने हुन्छ डिफ्रेन्ट टाइप्स अफ कन्डिसनहरू अब त्यो प्रोग्राममा हामीले दिनुपर्ने हुन्छ। द स्टेटमेन्ट्स विल एक्जिक्युटेड ओन्ली इफ द कन्डिसन बिकेम्स ट्रु। अब हामीले यो कन्डिसन स्टेटमेन्टहरू हामीले बेसिकली हामीले युज गर्नुको मेन उद्देश्य भनेको के हो भनेपछि यदि हाम्रो कन्डिसन ट्रु छ भने त्यसले चाहिँ त्यसभित्रको अपरेसनलाई त्यसले एक्जिक्युट गर्छ। यदि फल्स भयो भने चाहिँ त्यस पछाडिको अरू जुन अल्टरनेटिभ स्टेटमेन्ट्सहरू हुन्छ तिनलाई चाहिँ त्यसले सल्भ गर्छ भने। यदि हाम्रो इफ अब ए इज ग्रेटर देन बी भयो यदि त्यसको भित्र त्यो कन्डिसन चाहिँ फल्स भयो भने त्यो भित्रको जुन कुराहरू हुन्छ नि त्यो कुराहरू चाहिँ त्यसले एक्जिक्युट गर्दैन। त्यस बाहेकको कुराहरूलाई चाहिँ एक्जिक्युट गर्छ भन्ने कुरा हो सिम्पली। अब डिसिसन मेकिङको एउटा यहाँ टेक्निक्सको हाम्रो एउटा फ्लोचार्ट छ। त्यो फ्लोचार्टलाई हामीले हेरौँ। हामीले फर्स्टमा एउटा स्टार्ट गर्छौँ जहिले पनि हामीले है। स्टार्ट गरिसकेपछि हामीले एउटा एक्सप्रेसन दिन्छौँ। एक्सप्रेसन भनेको अब एउटा एक्स इज लेस देन 5 अथवा कुनै केही भयो एक्स इज लेस देन 5 भयो। यदि त्यो कन्डिसन इज ट्रु भयो भने त्यहाँ हामीले अब यो एक्स इज ग्रेटर देन 5 भन्ने भयो अथवा एक्स इज लेस देन 5 भन्ने भयो। यदि हाम्रो त्यो कन्डिसन फल भयो भने चाहिँ त्यो चाहिँ के हुने भयो सिधै स्टप हुने भयो भन्ने जस्तो कुराहरू हो। अब सी ल्याङ्ग्वेज हेभ सच अ डिसिसन मेकिङ क्यापेबिलिटिज विदिन इट्स प्रोग्राम बाई द युज अफ डिसिसन मेकिङ स्टेटमेन्ट्स भन्छ। अब हामीसँग कन्डिसनल स्टेटमेन्टहरू के छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो इफ स्टेटमेन्ट भन्छौँ। एउटा इफ स्टेटमेन्ट हुन्छ, एउटा गो टु स्टेटमेन्ट हुन्छ, एउटा स्विच स्टेटमेन्ट र एउटा कन्डिसनल अपरेटर भनेर यो चारवटा टाइपको हुन्छ। अब यो इफ स्टेटमेन्टभित्र यो हाम्रो पर्छ इफ स्टेटमेन्ट पर्छ, इफ एल्स स्टेटमेन्ट पर्छ, नेस्टेड इफ एल्स स्टेटमेन्ट पर्छ, इफ इल्स इफ स्टेटमेन्ट भनेर यो चाहिँ हाम्रो चारवटा टाइपको स्टेटमेन्टहरू पर्छ। अब सिम्पली इफ स्टेटमेन्टमा चाहिँ एउटा मात्रै कन्डिसनहरू हुन्छ त्यहाँ। अब इफ एल्समा चाहिँ एउटा कन्डिसन भएन भने चाहिँ हाम्रो इल्स अर्को एउटा कन्डिसन हुन्छ। नेस्टेड इफ एल्समा चाहिँ हाम्रो धेरै टाइप्सको इफ एल्स स्टेटमेन्टहरू हुन्छ भन्ने कुराहरू हो सिम्पली। अब इल्स इफ भन्ने पनि एउटा यो इल्स इफ र एउटा इफ इल्स इफ भन्ने अलिकति फरक हो, खासै फरक छैन यसमा। सिम्पली यही नै हो अब टाइप्स अफ कन्डिसनल स्टेटमेन्ट्सहरू।